विद्यार्थीहरूको पनि जति पढे पनि कहिले बुद्धि नपलाओस्, सधैँ झगडा मात्रै गरून्, तरबार हानुन्, आफूलाई पढाउने टिचरलाई लगाएर कालो मोसो दलाउन्, लाइब्रेरी जलाउन्, ढुङ्गाले हिर्काउन्, सधैँ तोडफोड गरून्, टायर बालुन्, राजनीतिक दलको सधैँ कठपुतली मात्रै भएर हिँडुन्, टायर जलाउन्, ढुङ्गा हानुन्, सधैँ बन्द गरून्। उद्योगपति र मजदुरको कहिले पनि ठ्याक नमिलोस्, सधैँ उद्योगमा हडताल होस्, तालाबन्दी होस्, भएका उद्योगहरू पनि धमाधम बन्द हुँदै जाउन्, सधैँ बन्दै होस्, बन्दै होस्, बन्दै होस्। हे भगवान्, गाउँमा ठुला ठुला परियोजनाहरू आउँदै नआउन्, आए पनि स्थानीय जनताहरूले सधैँ विरोध गरून्, यो पनि गरिदेऊ भनेर माग गरून्, ऊ पनि गरिदेऊ भनेर माग गरून्, अनि त्यसपछि त्यो सबै माग देखेर चाहिँ त्यो ठुलो ठुलो पैसाको पोको लिएर उद्योग परियोजना लिएर आउने चाहिँ विकास पनि भागुन्, डाँडा काटेर भागुन् भागुन् भागुन्, सधैँ लोड सेडिङ मात्रै हुन्। भगवान्, मुख्य गाँठी कुरो चाहिँ के भनेदेखि यो देशमा कहिले पनि संविधान नबनोस्, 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 नबनोस्। ध्यान गरेर बेला को आयो हरिबहादुर I am very sorry. हरिबहादुर, हजुर हजुर, तेरो मनमा हामी राक्षसहरू बसिसकेका छौं, तेरो दिमागमा हामी राक्षसहरू बसिसकेका छौं, त्यसैले तेरो मनमा भगवान कुनै हालतमा आउने छैन। त्यो भगवान के का मलाई चाहिदैन, भगवान उहाँ चाहिँ राक्षस। हरिबहादुर, तेरो मनको कुरा मैले बुझिसके मैले तेरो मनको कुरा। यो ल्याऊ, यो पम्पू हो, यो हरिबहादुर। यो पम्प लिएर जात अनि राजनीतिक नेताहरूलाई, मजदुर नेताहरूलाई, विद्यार्थीहरूलाई र उद्योगपतिहरूलाई पछाडिबाट दम दे पछाडिबाट दम दिएपछि तिनीहरू आपसमा पतारिन्छन् र तिम्रो मनको कुरा पुरा हुनेछ। तिनीहरूको नयाँ संविधान कुनै हालतमा पनि बन्ने छैन, कुनै हालतमा पनि तिनीहरूको नयाँ संविधान पनि छैन। अनि नयाँ संविधान नभनेपछि राक्षस मनमा भएका मान्छेहरूको दिन आउँछ। हरिबहादुर, यो पम्पू लिए र सबैलाई दम दे। राक्षस कहाँ जानु? राक्षस कहाँ जानु भएको? वाह भाइ, पम्पू दिएर जानु हो। अब मैले जानेको छु नि, जानेको छु। मान्छे खोजिकन पछाडिबाट गएर पुइ दम दिन्छु। त्यसै गरी कसो होला? हो बुढा, सबै नेताहरूलाई दम देऊ। दम दिनु जाऊ। साथीहरू, आज हामी यसकारण भेला भएका छौं कि हामी विद्यार्थी वर्गलाई यी राजनैतिक पार्टीहरूले सधैँभरि प्रयोग मात्र गरिराखे। जुन दिन यो देशमा ठुला ठुला आन्दोलन गर्नु थियो, युगान्तकारी परिवर्तनहरू भए, यस्तो युगान्तकारी परिवर्तन हुनु थियो, हामीले गर्यौं पनि। अब हाम्रो भूमिका राजनीतिमा मात्र होइन, पढाइ लेखाइमा पनि केन्द्रित हुनु पर्दछ। साथीले ठीक भन्नुभयो। देशमा गणतन्त्र आउनेसम्मको भूमिकामा हामी विद्यार्थी संगठनको भूमिका कति गहन छ भन्ने कुरा घाम जत्तिकै छर्लङ्ग छ। र त्यस्ता महान आन्दोलनहरूमा हामी विद्यार्थीहरू एक ढिक्का भएर अगाडि बढेका छौं र भविष्यमा पनि हामी एक ढिक्का भएर अगाडि बढ्नेछौँ भन्ने विश्वास राख्दछौँ।
आज ज्यादै राम्रो वातावरण भयो हामी विद्यार्थीहरूमाझ। टायर बाल्ने, ढुङ्गाले हान्ने, प्राध्यापकहरूलाई पिट्ने अनि प्राध्यापकहरूलाई कालो बोसो दल्ने जस्ता अनैतिक कामहरू हामीले गर्नु हुँदैन। यी नेताहरू हाम्रो बुई चढेर सत्तामा पुग्छन् अनि सत्तामा पुगेपछि हामीलाई बिर्सिन्छन्, हाम्रो समाजलाई बिर्सिन्छन् अनि हाम्रो राष्ट्रलाई बिर्सिन्छन् यिनीहरूले। हो, ठिक भन्नुभयो। धेरैजसो नेताहरूको उद्देश्य मन्त्री हुने, धन कमाउने र सुख सहेल गर्ने मात्र हुन्छ। उनीहरूले कणानीलाई बिर्सन्छन्, उनीहरूले तराईलाई बिर्सन्छन्, उनीहरूले शहीदहरूलाई बिर्सन्छन् अनि उनीहरूले हुम्ला र जुम्लालाई पनि बिर्सन्छन्। धेरै नेताहरूको दिमागमा हामीले सत्ता र पैसा बाहेक केही पनि देखेनौँ। जनताको बुइमा चढेर तपाईँ हामीलाई उनीहरूले घोडा मात्र बनाउँदै आइरहेका छन्। अब हामीले त्यसै कारण यी भ्रष्ट नेताहरूलाई ठिक पार्नको लागि र अनुशासित र सज्जन नेताहरूलाई पुरस्कृत गर्नको लागि नयाँ संविधानमा जोड दिनुपर्छ। को कुरा यदि कसैले गर्यो भने खरानी बनाइदिन्छौँ। खरानी। तिमीहरू यथास्थितिवादीहरू छौ, कुनै किसिमको सहमत हुँदैन। तिमीहरू त्यस्तो कुरा के बाँधिने